यस कार्यक्रमका साथमा प्रभु मनी ट्रान्सफर संसारको जुनसुकै ठाउँबाट पैसा पठाउने सजिलो माध्यम बेस्ट रेमिट क्विक एन्ड इजी एडभान्स मनी ट्रान्सफर प्रणाली थर्ड फ्लोर चर्चिल कम्प्लेक्स चाइनाटाउन सुन्दरा काठमाडौँ ग्रान्ड सिको ओभरसीज प्रोभाइडिङ अपर्चुनिटी प्याराडाइज इन्टरनेशनल प्रणाली बखुन्डोल ललितपुर फोन नम्बर 55 34 042 55 22 063 मदरल्यान्ड ओभरसिज प्रणाली सुनामङ्गल काठमाडौँ आकर्षण इन्टरनेशनल प्रणाली सुनामङ्गल काठमाडौँ MBK Overseas Prali, Basundhara, Kathmandu. Phone number 438-9760. Kolhapur New City. Kolhapur Developers Prali, Bankatwa Satmaki. Darshakvrind, Namaskar. Karyakram Rozgar ka awaz ko aajako naya shrinkhala ma yahanlai swagat cha. Rozgar Media Prali ko prastuti, Karyakram Rozgar ka awaz pratyek sata Nepal Television ko yo parda ma liyera hami aireka chhau. आज पनि रोजगार र योसँग सरोकार राख्ने विषयहरू लिएर उपस्थित भइसकेका छौँ। आउनुहोस् आजको कार्यक्रम सुरुवात गरौँ। दर्शकवृन्द, यतिखेर नेपाल सरकारले वैदेशिक रोजगारमा जाने कामदारहरूको लागत जिरो कस्ट बनाउन खोजिरहेको छ। धेरै कामदारहरू रहेको मलेसियामा नेपाली कामदारहरूका समस्या पनि बढिरहेका छन्। मलेसियाका लागि नेपाली राजदूत निरञ्जन मानसिंह बस्नाथले अब केही समय नेपाली कामदारहरू मलेसिया पठाउन रोक्नुपर्ने विचार राखेका छन्। वास्तवमा मलेसियाको रोजगारी अब कता जान्छ? हामीले एक रिपोर्ट तयार गरेका छौँ। धेरै नेपालीको आकर्षक गन्तव्य मलेसिया। विदेशी नै नेपाली मध्ये करिबन 60% पहिलो रोजाई बनिरहेको छ मलेसिया। वैदेशिक रोजगार विभागको तथ्याङ्क हेर्ने हो भने पनि गत वर्ष विदेशीका 5 लाख नेपालीमध्ये करिबन 2.5 लाख बढी नेपाली मलेसिया उडेको देखिन्छ। तर अधिकांश नेपालीको पहिलो रोजाई मलेसिया भए तापनि त्यही मलेसिया समस्याको केन्द्र बन्दै गइरहेको छ। करार गरे बमोजिम सेवा सुविधा नपाउने मात्र होइन, मलेसियाका जेलदेखि डिटेन्सन क्याम्पमा यातना भोग्नु परेका घटना बाहिर आउन थालेपछि मलेसिया रोजगारी बन्द गर्नुपर्ने चर्चा चल्न थालेको छ भने कतिपय मेनपावर व्यवसायीहरू भने मलेसियाले नेपाली कामदार लिन छाडेको अपवाह फैलाउँदै पनि छन्। तर यथार्थमा ती व्यवसाय मलेसियाभन्दा पनि अन्य देशमा कामदार उडाइरहेका छन्। तर परिस्थिति नेपाली कामदार र नेपालको हित विपरीत बन्दै जान थालेपछि अन्तत मलेसिया रोजगारी 3-6 महिना बन्द गर्नुपर्ने मनस्थितिमा पुगेको छ नेपाली दूतावास मलेसिया। मलेसियाका लागि नेपाली राजदूत निरञ्जन मानसिंह बस्नेतले रोजगारीका आवाजसँग कुराकानी गर्दै अहिलेको रफ्तारमा कामदार आउन रोकी 3-6 महिना मलेसिया रोजगारी बन्द गर्नुपर्ने बताए। 3-6 महिनासम्म बन्द गर्नुपर्छ। अहिले कम्प्लिटली यसरी वार मान्छे आउन दिनु हुँदैन। त्यसले गर्दा पुलिससँगको समस्या, त्यसले गर्दा जेलमा समस्या, ती सबै समस्याहरू चाहिँ बढ्दै गएका छन्। त्यस हुनाले 3-6 महिनासम्म बन्द गरेर यसको सम्पूर्ण पक्षहरूमा छलफल गरेर सुधारमा यो सुधारहरू हुनुपर्छ भनेर भनिसकेपछि त्यो सुधार लागू हुने गरेर चाहिँ नेपाल सरकारले नि कार्यक्रम ल्याउनु पऱ्यो। मलेसिया सरकारसँग के विषयमा छलफल गर्ने त मलेसिया पक्षपट्टि, यता मलेसिया आइसकेपछिका समस्याहरू त्यो पनि हामी त्यो सम्मेलनमा राख्छौँ र त्यसपछि चाहिँ त्यसको निर्गोल हामी गर्छौँ। हुन त करिब 9 लाख नेपालीहरू रहेको मलेसियामा नेपालीका केही समस्या हुनु स्वाभाविक पनि हो। तर कम्पनीले भने बमोजिम सेवा सुविधा नदिने कामदारलाई शोषण गर्ने प्रवृत्ति मलेसियामा अत्याधिक छ। राजदूत बस्नेतले 6 महिना बन्द गरेर यही बिचमा सुधारको बाटो पहिल्याउनु पर्नेमा जोड दिए। यहाँ धेरै नै समस्याहरू उत्पन्न भएको हुनाले कम्पनीहरूले पनि नेपाली कामदारको गुनासोहरू नसुन्ने इत्यादि भएको हुनाले हामीले के सल्लाह गरेर दिइरहेका छौँ नेपाल सरकारलाई पनि, अहिले 6 महिनाको लागि रोक्ने सिफारिस गरिरहेका छौँ। 3-6 महिनाको लागि रोक्ने, त्यो बिचमा सबै सरकारवालाहरू बसेर काठमाडौँमा सम्मेलन गर्ने, सम्मेलन गरिसकेपछि सम्मेलनबाट के सुधारका कार्यक्रमहरू आउँछ त्यसपछि फेरि सुधारको कार्यक्रमहरू लागू गरेर अनि कसरी नठगिने नेपाली कामदारहरू नठगिने, नेपाली कामदारहरूले बढी दुःख नपाउने, जेलमा गएर बढी बस्नु नपर्ने, कसरी कम्पनी मलेसियन कम्पनीहरूले पनि उनीहरूलाई दुःख नदिने, शोषण नगर्ने, कुन प्रकारको प्रणाली हुन्छ त्यो प्रणालीलाई विकास गरेर अनि फेरि चाहिँ
कामदार सुरु गर्ने। तर धेरै नेपालीको आकर्षणसँगै मलेसिया पठाउन क्रियाशील केही मेन पावर व्यवसायीले भने राजदूतको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। धेरै कामदार मलेसिया पठाउँदै आएको प्याराडाइज इन्टरनेसनल प्रणालीका प्रबन्ध निर्देशक नवराज केसीले मलेसिया रोजगारीलाई व्यवस्थित गर्न लाग्नुपर्नेमा उल्टै बन्द गर्न राजदूतले दिएको अभिव्यक्ति उपयुक्त नभएको टिप्पणी गरे। उहाँलाई त्यहाँ नियुक्ति गरिएको नेपाल सरकारले नियुक्ति गरेको त्यहाँ चाहिँ जति पनि नेपाली कामदारहरू गएका छन् उहाँहरूको हित हक र चाहिँ उहाँहरूले पाउनुपर्ने सेवा सुविधा पाएको छ कि छैन, यदि नपाएको खण्डमा दिलाउने र मलेसिया र नेपालको चाहिँ एउटा चाहिँ समन्वय कसरी बढाएर अगाडि लाने, दुई देश कन्ट्रीको बिचलाई कसरी अगाडि लाउने र मलेसियाबाट नेपालमा के ल्याउन सकिन्छ, नेपालबाट के दिन सकिन्छ, त्यसरी अगाडि बढाउने अवस्थामा उहाँले चाहिँ एउटा बेरोजगारी युवाहरूलाई चाहिँ मलेसिया गभर्मेन्टले मलेसियाको कम्पनीहरूले रोजगार दिइरहेको अवस्थामा र पाइरहेको अवस्थामा यसरी बन्द भनेर ल्याउनु चाहिँ मलाई चाहिँ यो चाहिँ राम्रो चाहिँ लाग्दैन। प्रबन्ध निर्देशक केसीले हाल मलेसियाले दिँदै आएको रोजगारीको ग्यारेन्टी यदि नेपाल सरकारले स्वदेशमै गरिदिने हो भने नेपाली कामदार मलेसिया नपठाउने निर्णयमा सहमत हुने बताए। उनले राजदूत बस्नेतलाई प्रतिप्रश्न गर्दै भने 2,00,000 मान्छे चाहिँ वर्षमा मलेसिया गइरहेको, त्यो 2,00,000 रोजगारी कसले उहाँले ग्यारेन्टी लिन सक्नुहुन्छ? नेपालमा रोजगारी छैन, उनीहरूको रोजगारीको खोजीमा उनीहरू छ। मलेसियामा कतिपयको चाहिँ मलेसियामा चाहिँ कतिपयको फ्यामिलीहरूलाई चाहिँ मलेसियाबाट चाहिँ उहाँले पैसा पठाएर उहाँले गरेर बालबच्चाहरू स्कुलमा पढाइरहनु भएको अवस्था छ, उनीहरूको कसले ग्यारेन्टी लिन्छ? उहाँले ग्यारेन्टी लिन सक्नुहुन्छ भने बन्द गर्दाखेरि कुनै हामीलाई चाहिँ त्यसको लागि ऊ छैन। हामीले पनि के चाहेको भने नेपालमै रोजगार होस् र नेपालमै रोजगार दिलाउँ, नेपालको सबै जनशक्ति बाहिर नपठाउँ, नेपाल हाम्रो नेपालमै बनाऊँ, नेपाल नयाँ निर्माण गरौँ, नेपालमै रोजगारी दिउँ भन्ने व्यवसायहरूको पनि माग छ। तर केसीले रोजगारी दिलाउन गरेको मागलाई राजदूत बस्नेतले पनि सहर्ष स्वीकारे। रोजगारीको अवसर जबसम्म दुःख नपाइकन रोजगार मान्छेले पाउँछ तबसम्म हामीले रोजगारीको अवसर चाहिँ हामी नेपाल सरकारले प्रतिबद्ध भएर रोजगारीको अवसर दिलाइ नै रहन्छ। तर आफ्नो नेपाली नागरिक हेर्नुहोस्, गत वर्षको तपाईँलाई तथ्याङ्क भन्छु, 361 एक वर्षमा मृत्यु भयो भनेको दिनमा वर्षमा कति दिन हुन्छ? 365 दिनमा एकजना जस्तोको लास चाहिँ मलेसियाबाट जाने हो। त्यसमा सरकारले आँखा चिम्लेर बस्न मिल्दैन। आफ्नो नागरिक त्यसरी मरिरहेको, अरू देशले आफ्नो नागरिकलाई संरक्षण गर्न गरेको घटनाहरू त तपाईँले संसारमा देखि नै रहनु भएको होला। त्यसो भए हुनाले हामीले त्यसरी आँखा चिम्लेर बस्न मिल्दैन। त्यस हुनाले यसमा चाहिँ केही न केही चाहिँ नेपाल सरकारबाट निर्णय गर्ने मन्त्रालयहरूबाट उतातिरको लागि गर्नु पऱ्यो र यतातिरबाट मेरो राजदूतको हैसियतले मैले गर्नुपर्ने निर्णयहरू म यहाँ चाहिँ नि हरेक दिन म यहाँ निर्णय गरेर बसिरहेकै छु। नेपाल जस्तै हावापानी मिल्नु, मलेसियन रिङ्गेटको भाव उकालो लाग्दै जानु तथा कम्पनीभित्र काम गर्नुपर्ने भएकाले धेरै नेपाली मलेसिया जान लालायित भएका हुन्। केही वर्ष अघिसम्म 650 रिङ्गेट मासिक तलब पाउन 12 घन्टा काम गर्ने नेपालीले अहिले 900 रिङ्गेट त पाउँछन्, तर त्यो पनि मलेसिया पुगेको 6 महिनापछि मात्र। अझ 900 रिङ्गेटभित्र होस्टेल फी, लेबी, पानी, बिजुली लगायतका शीर्षकमा कम्पनीले पैसा काट्ने गरेको पनि छ। राजदूत बस्नेतले उनकै भाषामा भने नेपालीको जीवन मलेसियन रिङ्गेटसँग साट्न त्यति सस्तो छैन। यी समस्याहरू नेपाल सरकारले मलेसिया सरकारसँग उठाएको छ, है, जोरदार रूपमा उठाएको छ र मैले भन्नु खोजेको चाहिँ के भने 3 महिनादेखि 6 महिनासम्म बन्द गरेर मलेसिया सरकारसँग उठाउनु पर्ने कुराहरू पनि के हो, होइन? हाम्रो नेपाली जनताको जीवन चाहिँ त्यति सस्तो छैन, बुझ्नु भएन? 900 रिङ्गिट भनेको तपाईँको नि 300 रिङ्गिट लेबी काट्दाखेरि 600 रिङ्गिट पाउँछ उसले, खल्तीमा हातमा 600 रुपियाँ पाउँदाखेरि 15,000-16,000 रुपियाँ उनीहरूको हातमा आउँछ। त्यो भने के हो भने नेपालमै पनि नाङ्लो पसल थाप्दाखेरि पनि 15,000-16,000 रुपियाँ चाहिँ नि कमाउन सक्ने अवस्था छ। तर नेपालीहरू यहाँ आइरहनु भएको छ, किन आइरहनु भएको छ थाहा भएन। त्यस हुनाले मैले के भनेको छु भने अर्को पनि मैले विकल्प दिएको छु, 1,200 रिङ्गिट नभइकन कुनै पनि नेपालीलाई नपठाउने। 300 काट्यो भने 900 त हाल्नु पर्छ नि। त्यस हुनाले हामीले पनि एकतर्फी घोषणा युनिल्याटरल डिक्लरेसन गर्नुपर्छ भन्ने मेरो भनाइ हो। मलेसिया रोजगारी सुरु भएको यति लामो समय भइसक्दा पनि आजसम्म मलेसिया रोजगारीलाई व्यवस्थित गर्ने कुनै प्रयास नभइरहेको अवस्थामा राजदूत बस्नेतले गरेको सिफारिस या दिएको विकल्प मलेसिया रोजगारी व्यवस्थित गर्ने राम्रो बाटो बन्न सक्छ। एकातिर राम्रो रोजगारी दिने नाममा मेन पावर व्यवसायी बिच नै डिमान्ड ल्याउन अस्वस्थ प्रतिस्पर्धा बढिरहेको छ,
जसको मारमा विदेशी नै कामदार नै परिरहेका छन्। तर राजदूत बस्नेत र केसी पनि सबै निकायको समन्वय भए मात्र मलेसिया रोजगारी व्यवस्थित बन्नेमा एकमत देखिन्छन्। नेपाल सरकारको एउटा निकायबाट मात्रै गरेर, जस्तो यो दूतावासले मात्रै यहाँ चाहिँ नि हरेक चिज गरेर क्लियर गर्छु भनेर चाहिँ सबै कुरा म क्लिन बनाउँछु, यहाँको सफा गर्छु भनेर यो दूतावासले मात्रै सक्दैन। त्यस हुनाले सरकारवाला नेपाल सरकारका सबै मन्त्रालय विभाग सबैले त्यो अनुरूप काम गर्दै जानु पर्यो। नेपाली श्रमिकहरू नठगिउन् भन्ने चाहिँ सबैको प्रयत्न हुनु पर्यो। सबैको जोरदार प्रयत्न भयो भने त्यसमा चाहिँ नि समस्या समाधान हुनसक्छ। मलेसियाको रोजगारीलाई व्यवस्थित गर्नको लागि व्यवसाय, नेपाल सरकार, बाहिरको हाम्रो कुटनीतिक भएको एउटै भर्सन जानुपर्छ। फुटेर होइन कि जुटेर एउटै भर्सन, एउटै राय, सबैको छलफलमा कसरी व्यवस्था गर्ने, कसरी व्यवस्थित गर्ने, यसलाई बन्द होइन व्यवस्थिततिर लानु पर्यो के। किनभने हाम्रो त धेरै युवाहरूले त उहाँ रोजगारी पाइरहेको छ नि त। यो रोजगारी भोलि यसरी बन्द भनेको उसमा चाहिँ यो रोजगारीको फाइदा अरू कन्ट्रीले लियो भने हाम्रो कन्ट्री मात्रै होइन नि त, सेन्डिङ कन्ट्री मलेसिया 14 कन्ट्रीले मान्छे पठाउँछ भनेपछि अर्को कन्ट्रीलाई फाइदा लिन सक्ने सम्भव छ। र हाम्रो नेपाल सरकारले एकतर्फबाट बन्द भनिरहेको छ भने बङ्गलादेशबाट बङ्गलादेशको प्राइम मिनिस्टरले चाहिँ गएर चाहिँ उहाँ चाहिँ मलेसियाको सरकारसँग चाहिँ हाम्रो कामदारहरूको लागि ल्याउनको लागि चाहिँ तपाईँहरूले हामीलाई चाहिँ खुलाउनु पर्यो, बङ्गलादेश खुलाइदिनु पर्यो भनेर दिनै भनेको अवस्था छ भने नेपाल सरकारबाट व्यवस्थित गर्नको लागि कुनै पनि गोटी चालिएको छैन। कुनै पनि मन्त्री, हाम्रो कुनै पनि मन्त्रीहरू, कुनै पनि सरकारहरूको भिजिट छैन। व्यवस्थित हो कि अवस्थित हो कि कसले ल्याएको छ त यो, र त्यस कारणले गर्दा यो व्यवस्थित गर्नको लागि सरकार, व्यवसाय, सबै पक्ष, सरकार गरेर राख्ने सबै पक्ष, स्टेक होल्डर सबै मिलेर चाहिँ यसलाई व्यवस्थित गर्नतर्फ लानुपर्छ। नेपाली दूतावास मलेसियाका महामहिम राजदूत निरञ्जन मानसिंह बस्नेतले भने जस्तै, यदि 6 महिना बन्द गरेर मलेसिया रोजगारी व्यवस्थित हुन्छ भने त्यो एउटा विकल्प हुनसक्छ। तर लाखौँ नेपालीले रोजगारी पाउँदै आएको मलेसिया रोजगारी तत्काल बन्द गरेर कुनै समस्याको समाधान भने निस्कन सक्दैन। जुन रूपमा आकर्षण बढ्दो छ मलेसिया रोजगारीप्रति, यसलाई व्यवस्थित बनाउन जरुरी छ, न कि बन्द गर्न। तर व्यवसाय बिचको अस्वस्थ प्रतिस्पर्धा रोक्न तथा कम लागतमा नेपाली कामदार पठाउन 3 महिना मलेसिया बन्द गर्दा घाटा नेपालीलाई हुँदैन। मलेसियाले रोजगारी दिइरहेको छ भन्दैमा कहिलेसम्म तिनको हेपाई सहेर हाम्रा नेपालीलाई तिनको दास बनाउन पठाइरहने? कार्यक्रम रोजगारीका आवाजका लागि फडिन्द्र दाहालका साथमा दिनेश लिटेल, क्वालालम्पुर, मलेसिया। दर्शकबिन, नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घमा आगामी नेतृत्व चयनका लागि चुनावी सरगर्मी बढेको छ। केही व्यवसायहरूले आआफ्नो प्यानल घोषणा गरेर आफ्नो पक्षमा व्यवसाय एकता र व्यवसाय मत बटुलिरहेका छन्। तर केही व्यवसायहरूले भने सहमतिमा नयाँ नेतृत्व चयन गर्नुपर्छ भनेर पहल थालिरहेका छन्। यस सम्बन्धी एक रिपोर्ट। करिब 3.5 वर्षदेखि प्रजातान्त्रिक पद्धतिबाट नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घको नेतृत्व चुन्न आतुर वैदेशिक रोजगार व्यवसायहरू वैशाख 25 गते तोकिएको निर्वाचनको प्रतीक्षामा थिए। तर देशमा आएको विपत्तिका कारण स्थगित चुनावको मिति आगामी असार 17 गतेलाई तोकिएपछि नेतृत्व आफ्नो पक्षमा पार्न प्यानलसहित चुनावी मैदानमा उत्रिन थालिसकेका छन् व्यवसायहरू। सङ्घको नेतृत्व आफ्नो पोल्टामा पार्न अहिलेसम्म कसैले पनि पूर्ण प्यानलको घोषणा गर्न नसके पनि अध्यक्षका निम्ति भने 4 जना प्रतिस्पर्धी मैदानमा उत्रिने पक्का पक्की भइसकेको छ। व्यवसाय बीच बनेको हालसम्मको समीकरणले अध्यक्षका प्रत्याशीहरूमा सङ्घका प्रथम उपाध्यक्ष ज्ञानप्रसाद गैरे, कङ्ग्रेस निकट वैदेशिक रोजगार व्यवसाय फोरम लोकतान्त्रिकका पूर्व अध्यक्ष किरण किशोर घिमिरे, फोरमकै पूर्व अध्यक्ष विमल ढकाल र एमाले निकट प्रगतिशील वैदेशिक रोजगार व्यवसाय मञ्चबाट सरोज पोखरेल अध्यक्ष पदका लागि लड्ने निश्चित भइसकेको छ। तर अध्यक्षसहित अन्य पदाधिकारीहरूमा कसलाई उठाउने भनेर गृह कार्यमै जुटिरहेका प्रत्याशीहरूमध्येका एक प्रत्याशी ज्ञानप्रसाद गैरेले केही पदाधिकारीहरूसहित आफू चुनावी मैदानमा उत्रिएको ऐलान गरेका छन्। उनले आफू अध्यक्षमा उठ्नुका कारणबारे खुलाउँदै भने, वैदेशिक रोजगार व्यवसाय सङ्घको इतिहासमा म त्यस्तो उम्मेदवार हुँ जसले आज 12 वर्षसम्म चाहिँ
व्यवसायका निम्ति राजनीति गरेर व्यवसायिक राजनीति गरेर आएको छु। म सदस्यदेखि अहिले प्रथम उपाध्यक्षसम्म आउँदा मैले बाह्र वर्ष मेरो समय मेरा आर्थिक कुराहरू मैले व्यवसायका निम्ति र यो व्यवसायलाई बचाउनका निम्ति यो व्यवसायलाई व्यवस्थित गर्नका निम्ति यो व्यवसायमा परेका समस्याहरूलाई निराकरण गर्नका निम्ति समस्याहरूलाई कम गरेर व्यवसायलाई व्यवस्थित गर्नका निम्ति लगाइरहेको कुरा यहाँहरूलाई जानकारी नै छ। त्यति मात्र होइन, म अहिले प्रथम उपाध्यक्ष रहिरहेको अवस्थामा यहाँ साथीहरूले विभिन्न टिका टिप्पणी गरेको पनि सुन्नमा आएको छ। मेरो उम्मेदवारी कहिले फिर्ता भएर कहिले रह्यो भनेर बजारमा विभिन्न खाले अड्कलबाजीहरू पनि आइरहेको अवस्थामा मेरो उम्मेदवारी भनेको म वैदेशिक अधिकार प्राप्त उम्मेदवार हो। म प्रथम उपाध्यक्ष भइसकेको व्यक्ति, अब मलाई जाने अन्यत्र ठाउँ छैन। म अध्यक्षमै जानुपर्छ र अध्यक्षमा जान चाहिँ साथीहरूले सहज वातावरण सिर्जना गर्नुपर्छ भन्ने मेरो मान्यता छ र त्यही मान्यता अनुरूप म अगाडि बढिरहेको कुरा पनि मेरो उम्मेदवारी रहेको कुरा पनि यहाँ जानकारी गराउन चाहन्छु। हुन त गैरे काङ्ग्रेस निकट व्यवसायीहरूको छाता संस्था फोरमकै सदस्य हुन्, तर आधिकारिक उम्मेदवारको रूपमा फोरमले उनलाई सिफारिस नगरेपछि उनी व्यवसायीको पक्षमा भनेर चुनाव लड्न लागेका हुन्। गैरे प्यानलबाट प्रथम उपाध्यक्षमा भने कमल तामाङ उठ्ने निश्चित भइसकेको छ। व्यवसायको जमानी अवस्थालाई थाँती राखेर जसले यो सङ्घलाई पूर्णत समय दिएर व्यवसायहरू परेको भित्रको जुन पीर मार्खालाई जहिले पनि म समाधान गर्छु, मलमको पेटीको काम गर्छु भनेर जहिले पनि उभिएर हामी यहाँसम्म आएको छौँ। हो, निश्चय थाहा छ हामीलाई नेताले प्राणो दिए किनेर दिनु सक्दैन, दैनिक रोजी रोटीको सवाल दिन सक्दैन, तर नेताले के दिन सक्छ र नेतृत्वले के दिन सक्छ भने व्यवसायभित्र रहेको जे समस्या राज्य पक्षबाट होस् या कुनै एनजिओ आइएनजिओबाटको पक्षबाट होस् त्यो चिजलाई तोडेर जान सक्छ, त्यो चिज नेतृत्व हो। त्यो नेतृत्व भने आज लामो समयदेखि आज हामी एउटै छाता मुनि यहाँहरूको जुन सदस्यले सत हामीलाई हरेक चुनावमा मतदान गरेर यहाँ ल्याइपुर्याउनु भएको छ, फेरि पनि तपाईँहरू पुनः उपस्थित हाम्रो सामु हुनुभएको छ, हामीलाई निश्चय पनि आशा छ। यत्रो समय हाम्रो जीवन कालखण्डलाई यहाँसम्म ल्याउँदै गर्दाखेरि अब एकचोटि हामीलाई जसले सदस्य, जसले सचिव, जसले महासचिव द्वितीय प्रथम खाएर अन्तिम घडीमा अध्यक्षको प्रत्याशी उम्मेदवार हुनुभएको छ, त्यही प्यानलमा आज हामी प्रथम अध्यक्ष विभिन्न तत्वमा हामीले यता प्रगतिशील मञ्च नेपालले सरोज पोखरेलको नेतृत्वमा करिबन प्यानल तयार पारिसकेको मञ्चका केही पदाधिकारीले बताए पनि त्यो प्यानलका अन्य अनुहारहरू को हुन् भनी व्यवसायीलाई सार्वजनिक रूपमा चिनाइसकेका छैनन्। पोखरेल पनि चुनावी मैदानमा आफूलाई दरिलो खेलाडीको रूपमा देखाउने कसरतमा छन्। आम वैचारिकता व्यवसायहरूलाई मैले त तिनवटा विषयहरूमा चाहिँ हामीले अब यदि मलाई भोलि विजयी गराएर पठाउनु भयो, विश्वास गर्नुभयो भनेदेखि मैले तिनवटा विषयलाई चाहिँ मेरो कार्यकालमा बडो महत्त्वको साथ अगाडि लानुपर्छ भन्ने मैले ठानेको छु। नम्बर एक भनेको यो नेपाल वैचारिकता व्यवसायसँग आफैमा एउटा इतिहास बोकेको राष्ट्रिय अन्तर्राष्ट्रिय छवि बनाइसकेको संस्था, यो संस्थाको संस्थागत विकासमा जुन अवरोधहरू सिर्जना भए, जुन हुनुपर्ने गतिमा यसको संस्थागत सुधार हुन सकेन र यो संस्थाको जुन इफिसियन्सी देखिनुपर्छ, जुन एउटा कार्य दक्षता क्षमता देखाउन सक्नुपर्छ हामीले त्यो देखाउन सकेनौँ। र मेरो पहिलो एजेन्डा भनेको यो सँगलाई संस्थागत सुधार गरेर संस्थागत ढङ्गले सञ्चालन गरेर विधि अपनाएर अगाडि बढाउनुपर्छ भन्ने मेरो एक नम्बर हो। त्यसरी नै वैश्विकता ऐन 2064 आज जसले हामीहरू व्यवसायलाई नै अवरोध गर्ने गरिरहेको अवस्था छ, व्यवसाय सञ्चालनमा अहिले अवरोधकको हिसाबले वैश्विकता ऐन 2064 अगाडि आएको छ। यसले सृजना गरेका डकुमेन्टेसनका झन्झटहरू जसले गर्दाखेरि समयमा कामदारहरू वैश्विकता जान नपाउने, पठाउन नसकिने अनावश्यक डकुमेन्टेसन झन्झटहरू जुन एउटा के अरे सृजना भएको छ, यो ऐनलाई समय सापेक्ष र कामदार तथा व्यवसाय मैत्री ऐनको रूपमा डेभलप गरेर लाने मेरो दोस्रो लक्ष्य हो। तेस्रो भनेको दिनानुदिनका व्यवसायहरूका समस्या छन्, विभागमा कार्यालयहरूमा काम भइरहेको अवस्था छैन, कर्मचारीहरूले एउटा गैर जिम्मेवारी पना देखाएर चाहिँ के अरे कामलाई समयमा नगरेको अवस्था छ, अनावश्यक दुःख दिइरहेको अवस्था छ, विभिन्न बाहनामा चाहिँ के अरे दुःख दिइरहेको अवस्था छ, यो विषयलाई पनि हामीले विधि बनाएर अन्त्य गर्नुपर्छ। यी तिनवटा विषय चाहिँ मूल रूपमा यदि व्यवसायहरूले मलाई विश्वास गर्नु भने मेरो चाहिँ तिनवटा विषयमा बढी ध्यान। अध्यक्षकै अर्का उम्मेदवार किरण किशोर घिमिरे पनि आफ्नो पक्षमा जनमत बन्दै गइरहेको दावी गर्छन्। मेरो पक्षमा एउटा जनमत तयार भएको छ, दुई तिनवटा कारणहरू छन्। एउटा मेरो पृष्ठभूमि,
त्यसपछि मेरो निष्ठा, व्यावसायिक इमान्दारिता र कन्टेन्ट मैले 50 डिग्री टेम्परेचरमा पनि डिमान्ड कसरी लिनुपर्छ भन्ने कुरा पनि मिलेको छु। म आफै मार्केटिङमा लगाएको छु, विभागमा पर्ने कुराहरूको बारेमा पनि जान्छु। त्यसले गर्दा यो सबै कुरामा निरन्तर रूपले, चाहे विगतमा बायोमेट्रिकका सन्दर्भमा आउँदाखेरिको कुराहरू होला, हामी कहाँ एउटा प्र्याक्टिस चाहिँ के हो भनेपछि, साथीहरू चाहिँ निर्वाचन फर द निर्वाचन, चुनाउ चुनाउका लागि गर्ने पद चाहिने, त्यसपछि गर्नुपर्ने केही पनि छैन। केही साथीहरूको पृष्ठभूमि हेर्छु भने सदस्यमा छ, ऊ सचिव छ, के जित्दै जान्छ, तर उसले के पर्फर्मेन्स गरे भन्ने कुरा केही छैन। त्यो भावनाले व्यवसायिक मलाई अत्यन्त माया छ। अध्यक्षका प्रत्याशीहरूले आफूहरूलाई अन्य प्रतिस्पर्धीभन्दा बलियो दावी गर्न खोज्नु चुनावी रौनकताले थप ऊर्जा पाउनु पनि हो। तर आम व्यवसायीले भने कस्तो उम्मेदवार खोजिरहेका छन् त? व्यवसायको हक हितको लागि काम गर्ने, आम व्यवसायको मर्म बुझ्ने, सरकारसँग गएर टेबल टक गर्ने, सरकारसँग गएर वार्ताबाट डायलग गर्ने र विभिन्न देशका कूटनीतिकहरूसँग चाहिँ त्यस्तै किसिमको चाहिँ ऊ बनाएर रिलेसन बनाएर अगाडि बढ्ने, त्यस्तो किसिम र आम व्यवसायहरूलाई समेटेर आम व्यवसायको मार्म बुझ्ने र व्यवसायिक र व्यवसायी भएर काम गरेको व्यक्तिको हाम्रो चाहिँ आवश्यकता छ र हामी भोलि इलेक्सनमै जानु पर्यो भने पनि त्यस्तो व्यक्ति हामी चुन्छ। व्यवसाय त त्यही त, अहिले गएर कुनै पनि हसाब कङ्ग्रेस भन्यो, कम्युनिस्ट भन्यो, एमाले भन्यो, यो भन्यो, फलानु भन्यो, टिम्कानु भन्यो, यिनीहरूले व्यवसाय नबुझेर नै इन्भल्भ भएका छन् र यिनीहरूले नै रुल गरेका छन्। त्यसैले व्यवसाय बिस्तारै हाम्रो व्यवसायको जुन सङ्घ छ त्यो बिस्तारै पलायन भएर गइसक्यो। अहिले व्यवसायको कुनै पनि हाम्रो जुन सङ्घको कुनै पनि दायित्व नै रहेन अहिलेलाई। वैदेशिक रोजगारमा जुन चुनाव हुँदैछ, पर्पोस पहिलादेखि जान्ने बुझ्ने अनि भएका राम्रो काम गरेका मान्छे आयो भने राम्रो हुन्छ। व्यवसायका मुद्दा उठाउने सक्षम नेतृत्वको खोजी व्यवसायले गरिरहँदा अध्यक्षका प्रत्याशीहरूले पनि आफू व्यवसायका मुद्दा उठाउन सक्षम रहेको दावी गरेका छन् भने समाजबाट अझै पनि राम्रो हेराइ नपाएको वैदेशिक रोजगार व्यवसायलाई बदनाम हुनबाट बचाउन आफूले उम्मेदवारी घोषणा गरेको जिकिर अध्यक्षका प्रत्याशीहरूको छ। व्यवसायका ताचलमा पर्ने समस्यासँग जुट्नका निम्ति, व्यवसायका कूटनीतिक नियोगहरूमा पर्ने समस्याहरूसँग जुट्नका निम्ति, मन्त्रालयबाट हुने नीतिगत निर्णयहरू व्यवसायका पक्षमा गराउनका निम्ति र यो व्यवसायलाई मर्यादित गराउनका निम्ति, यो व्यवसायलाई व्यवस्थित गराउनका निम्ति र व्यवसायलाई हेर्ने दृष्टिकोणमा, राज्यको दृष्टिकोणमा परिवर्तन गराउनु पर्छ भन्नका निम्ति चाहिँ मेरो उम्मेदवारी हो। म अध्यक्ष भने भनेपछि म 7 कार्यदिनभन्दा लगातार कुनै पनि 5 देखि 7 कार्यदिनभन्दा कुनै पनि बेलामा म अनुपस्थित कार्यालयमा हुने छैन, मेरो प्रतिबद्धता छ। म व्यापार गर्ने धेरै व्यवसाय के अरे अध्यक्ष भएको मान्छेहरू के गरेका छन्, कार्ड बाँड्ने गरेका छन्। मैले सङ्घको के अरे कार्ड कोही तपाईँ पुग्यो भने तपाईँलाई म दा यो व्यवसायहरूलाई म भन्न चाहन्छु, तपाईँको मिडिया मार्फत म मेरो कार्ड बाँड्नेवाला छु। मलाई दाल भात खान पुगेको छु, मैले 18-19 वर्षको प्रशासनिक अनुभव पनि छ, मेरा अरू काम पनि हुनु छ। त्यस कारणले तर मैले अरू व्यवसाय हुँदाहुँदै पनि मैले मेरो भिजिटिङ कार्डमा हेर्नु हो भने 1 नम्बरमा वैदेशिक रोजगार व्यवसाय लेखेको छु। मेरो नर्सिङ कलेज छ, मेरो हस्पिटल छ, मेरो म पेट्रोल पम्प डेलिगेसनको राष्ट्रिय सल्लाहकार पनि हो, पेट्रोल पम्पहरू छ। तर त्यसको बावजुद पनि मैले के हो भने हामी जब क्रिएट गरेको छौँ, मानवीय संवेदनशीलतासँग हाम्रो एट्याचमेन्ट छ। त्यस कारणले यत्रो कल्याणको काम गरेका छौँ, ढुकुटीको काम गर्नेहरूले के भन्छ भने वैदेशिक रोजगारको कागज बनाउँछ, जसको पासपोर्ट छैन वैदेशिक रोजगारको कागज अदालतबाट प्रमाणमा के अरे फैसला भएको छ वैदेशिक रोजगार कागज, त्यसको दोष हामीले त्यो कुरा हाम्रो नेतृत्वले छिर्न सक्यो। त्यस कारणले के हो भने मसँग नैतिक बल छ, पहिलो कुरा मसँग स्पष्ट दृष्टिकोण छ। मैले साथीहरूलाई भन्छु 50 डिग्री टेम्परेचरमा गएर मार्केटिङ कसरी गरेको पीडा छ त्यो पनि थाहा छ। यहाँ मन्त्रालय विभागमा डिस्कसन गर्ने कुराहरू के हो, इस्यु के हो भन्ने कुराहरू त्यसको बारेमा। वैदेशिक रोजगार व्यवसायको चुनावमा मात्र नभई अन्य चुनावमा समेत सबैको मुखबाट निस्किने सर्वप्रिय शब्द हो सर्वसम्मत नेतृत्व चयन, जसको पहलमा चुनावी मैदानमा उत्रेका खेलाडीसँगै अग्रज व्यवसायीहरू पनि जुटेका हुन्छन्। व्यवसाय सङ्घको हुन लागेको निर्वाचनमा पनि सङ्घका अग्रज व्यवसायी तथा सल्लाहकारहरूले सर्वसम्मत नेतृत्व चयनको प्रयासलाई भने जारी राखेका छन्। अब आगामी दिनहरूमा यो व्यवसायका जुन चुनौतीहरू छन् त्यसलाई फोड्न सकिन्छ कि भन्ने सबैको माग र व्यवसायको माग जस्तो मलाई लाग्छ र मेरो माग पनि त्यही हो। र हामीले धेरैपल्ट बाज्यौँ, बुझ्यौँ, लड्यौँ, मुद्दा मामिलामा गयौँ, आज हामी ठाउँमा छौँ। यो किन त भन्दा हामीले व्यवसाय गरिरहेको छ, भोलि पनि गरेर व्यवसायलाई चाहिँ कन्टिन्यू दिनुपर्छ। आजै त्यागेर हामी पलायन हुन त होइन नि, यो देशको लागि राज्यको लागि केही न केही हदसम्म कन्ट्रिब्युट गरिरहेको छ।
भन्ने मान्यतामा चाहिँ व्यवसाय एक ठाउँ हुनुपर्छ भन्ने व्यवसायको यो चाहिँ जोरदार माग हो, मेरो पनि माग हो। र एउटा सहकारी हुनुपर्छ, सहकारी हुनको लागि सहमति हुनुपर्छ, सहमति भइसकेपछि बल्ल कार्यान्वयन पक्ष अगाडि बढ्छ। सबै व्यवसायहरूले अहिले बुझिसकेको अवस्था छ र सर्वसम्मतबाट गइयो भनेदेखि भोलि सरकारमा जाने मेसेज सम्पूर्ण चाहिँ नेपालको नेपालमा चाहिँ विदेशी रोजगारमा सरोकार राख्ने व्यक्तिहरू, सरोकार राख्ने स्टेक होल्डर हेर्ने दृष्टिकोण परिवर्तन हुन्छ र यो व्यवसायले केही गर्न सक्छ र यो व्यवसायले पनि केही पाउन सक्छ भन्ने चाहिँ मैले आशा बोकेको छु र सर्वसम्मतको लागि नजिक नजिक हामी पुगिसकेका छौँ। तर अध्यक्षका उम्मेदवारहरू भने सर्वसम्मत भए आफ्नै नेतृत्वमा हुनुपर्ने, नभए सर्वसम्मत सम्भव नभएको बताउँछन्। बजारमा सर्वसम्मत नेतृत्वको पनि कुरा आएको छ। मित्रहरू, म के अनुरोध गर्न चाहन्छु भने खालि सस्तो लोकप्रियताका निम्ति र मुख्य एजेन्डालाई छायामा पार्नका निम्ति यस्ता कुराहरू ल्याइएका हुन् कि भन्ने मलाई आशंका लाग्दछ। यदि सर्वसम्मतकै सम्मतिकै कुरा गर्ने हो भने सर्वसम्मत उम्मेदवार ज्ञान प्रसाद गैरे सङ्घको वर्तमान उपाध्यक्ष भन्दा अन्य विकल्प हुँदैन भन्ने मेरो बुझाइ छ। होइन, सर्वसम्मतिले यदि आम व्यवसायले निकास पाउँछ, व्यवसायका इस्युहरू एड्रेस हुन्छन् र यो व्यवसायमा नयाँ आयाम सुरु हुन्छ। म सहमतिको लागि साधक बन्न तयार छु, बाधक बन्दिनँ। यद्यपि प्रगतिशील परिसञ्चार व्यवसाय मञ्च नेपालले मलाई चाहिँ प्रस्ताव गरेर अगाडि ल्याएको भएकोले अन्तिम चाहिँ संस्थाले गरेर निर्णय नै अन्तिम हुन्छ। नै सामान्य रूपले अध्यक्षका व्यवसाय प्रदेश सबैसँग अहिले पनि म सबैजीसँग गफ भइरहेको थियो, अहिले भर्खर ज्ञान ज्ञानजीसँग हिजो पनि कुरा भएको थियो, अथवा निमलजीसँग हिजोसँग गाडीमै थियौँ सँगै होइन। अब यो एउटा कुरा के हो भने स्वाभाविक रूपले सर्वसम्मत हुन सक्यो भने एउटा ड्रिम कुराहरू हो। तर के हो भने नेतृत्वमा जान चाहने मान्छेको यो के अरे सार्वभौम अधिकार हो, स्वाभाविक अधिकार के अरे यो स्वभाव हो, मानवीय स्वभाव हो। त्यो कारणले सर्वसम्मतिका सम्भावनाहरू अत्यन्त गाह्रो देख्छु मैले। तर सम्बन्ध कसै व्यक्तिको बारेमा हामीले हुन्छ भने त्यसलाई अगाडि लिएर जानुपर्छ। तर यो सुन्दा जति राम्रो छ व्यवहारमा, अहिलेसम्मको इतिहासमा पछि जो यो 20-50 कार्य समिति हुँदाखेरि अथवा व्यवसायहरू हुँदाखेरि एउटा अवस्था होला, आज 700 व्यवसायहरूको बिचमा सर्वसम्मत हुने सम्भावना चाहिँ अत्यन्त क्षीण देख्छु। सबैको माग सक्षम नेतृत्व नै हो, जुन सक्षमता व्यवसायहरूले चुनावी मैदानमा देखाउने प्रयत्न गरिरहेका छन्। सङ्घका सल्लाहकार केसी पनि सक्षम नेतृत्वकै पक्षमा छन्। उनले कसैले भन्दैमा आफू चुनावमा नउठ्ने तर सक्षम प्यानल भए पछि नहट्ने उद्घोष समेत गरे। कसैले आउनुपर्छ आउनु हुँदैन भन्दैमा म त्यो गर्ने होइन, आम व्यवसायहरूलाई मैले मूल्याङ्कन गर्नुपर्छ, आम व्यवसायहरूको विचार मैले लिन सक्नुपर्छ, आम व्यवसायले के भन्छन्, आम व्यवसायले के चाहेका छन्, त्यस्तो खालको नेतृत्व चाहिँ अगाडि बढाउनुपर्छ भन्ने चाहिँ मेरो चाहना हो। अहिले नै उठ्ने नउठ्ने अहिले नै मेरो यो चाहिँ छैन, मैले त्यहाँ गएर चाहिँ काम गर्न जाने हो, त्यहाँ पदको लागि जाने होइन नि त, काम गर्नु पऱ्यो नि, काम गर्ने वातावरण बन्नु पऱ्यो, त्यस्तो खालको टिम हुनु पऱ्यो, अनि पो काम गर्न सक्सेस हुन्छ। नत्र भने भोलि गएर त्यहाँ चाहिँ म चाहिँ काम गर्न जाने भने मैले कामै गर्न सकिनँ भने मलाई म प्रति हेर्ने दृष्टिकोण के हुन्छ व्यवसायको? त्यस कारणले मेरो कुनै पनि यसमा चाहिँ भोलि गएर त्यहाँ यो गर्ने ऊ गर्ने भन्ने मेरो कुनै पदको लोभी चाहिँ म पदप्रति कुनै पनि लोभ छैन मसँग। र मैले बाहिर बसेर पनि व्यवसायको लागि हकितको लागि काम गर्न सक्छु, सकभर म बाहिरै बसेर काम गरेर देखाउँछु र व्यवसायलाई हकितमा चाहिँ एउटा व्यवस्थित मर्यादित सुरक्षित पुर्याउनुपर्छ भन्ने मेरो चाहना हो र बाहिर बसेर पनि त्यो काम गर्न सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ। तर एउटा सक्षम नेतृत्व साँच्चै व्यवसायको हितमा काम गरेर आउँदैछ भने त्यसमा तपाईँको नाम छ भने तपाईँ नेतृत्वबाट पछि हट्नुहुन्न? हट्दिनँ, म पछि हट्दिनँ। वैदेशिक रोजगार व्यवसाय सङ्घको इतिहास हेर्ने हो भने 2042 सालमा सङ्घ स्थापना भए यता सङ्घले दर्जन बढी अध्यक्षहरू पाइसक्यो। तर चुनाव ताका व्यवसाय माझ उम्मेदवारहरूले गरेका प्रतिबद्धता चुनाव सकिएसँगै ओइलाएर जान्छन्। अझ यतिसम्म कि लाखौँको गाडी चढ्ने र हरेक चुनावमा आफ्नो मुख्य एजेन्डा सङ्घको घर बनाउने रटान दोहोऱ्याउने व्यवसायले आजसम्म जितेपछि घर बनाउन एउटा इँटा समेत दिने उदारता देखाउन सकेका छैनन्। बरु भाडाको घरमा सङ्घलाई राख्न राजी भएका छन्। अर्कोतिर व्यवसायकै मुद्दा उठाउँछु भन्ने नेतृत्व निर्वाचनमा विजय भएपछि आम व्यवसायका भन्दा पनि व्यक्तिगत लाभका लागि हिँड्ने प्रवृत्तिले गर्दा सङ्घको गरिमा बढ्नु साटो झन घटिरहेको छ। आगामी असार 17 गते हुने निर्वाचनले सङ्घले नयाँ नेतृत्व पाउनु अगावै व्यवसायले एकतामा जोड दिनुपर्छ। तर लोकतन्त्रको सुन्दर पक्ष निर्वाचन हो भने झैँ सक्षम नेतृत्व निर्वाचनबाटै लगभग आउने पक्का पक्की छ। तर प्रक्रिया जे जस्तो भए पनि समग्र वैदेशिक रोजगार व्यवसाय बुझेको, व्यवसायका मर्का बुझ्ने र
वैदेशिक रोजगार हाँक्ने सक्षम नेतृत्व अबको आवश्यकता हो भन्ने व्यवसायीले बुझिसकेका छन्। हस् त यिनै विषयवस्तुहरू प्रस्तुत गर्दा गर्दै आजको निर्धारित समय सकिएको छ। यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै सल्लाह सुझाव अनि प्रतिक्रिया छ भने हामीलाई पठाउन नभुल्नुहोला। हाम्रो सिधा सम्पर्क नम्बर छ 98510-0125। अर्को साता अर्को नयाँ विषयवस्तु लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म लगायत सम्पूर्ण कार्यक्रम युनिट बिदा माग्छौँ। नमस्ते। यस कार्यक्रमको साथमा प्रभु मनी ट्रान्सफर संसारको जुनसुकै ठाउँबाट पैसा पठाउने सजिलो माध्यम बेस्ट रेमिट क्विक एन्ड इजी एडवान्स मनी ट्रान्सफर प्रणाली थर्ड फ्लोर चर्चिल कम्प्लेक्स चाइना टाउन सुन्दारा काठमाडौँ ग्रान्ड सिको ओभरसिज प्रोभाइडिङ अपर्चुनिटी प्याराडाइज इन्टरनेशनल प्रणाली बखुन्डोल ललितपुर फोन नम्बर 5534042 5222063 मदरल्यान्ड ओभरसिज प्रणाली सुनामङ्गल काठमाडौँ आकर्षण इन्टरनेशनल प्रणाली सुनामङ्गल काठमाडौँ MBK Overseas Prali, Basundhara, Kathmandu. Phone number 438-9760. Kolhapur New City. Kolhapur Developers Prali, Bankatwa Satmaki.